यस्तो राम्रो कामको त भिडियो गर्नुपर्छ होइन त भाइ। ल भन् त के हो नि मोरा कोचे मोराहरूले जान्दैन सिकाउनु छ ल उहाँ राम्रो काम गर्नु ल उहाँ अङ्कल अङ्कल भन्दा त बदिजै सानो हो त लाग्छ म त खतरा मान्छे त ल यहाँ उहाल्छु म हेर यस्तो फोहोर बनाउनु हुन्न अब हिउँ लाग्यो चौतारा टक्क मान्छेहरू आउँछन् दसैँ लाग्यो होइन टक्क लौर बुढ हल्लाउनु पर्छ क्यारे भन्ने मान्छे उलिँदैन माथि माथि चोदार बनाइदिए के अरे काम गर्ने बेला आउने होइन कुरा आउने अङ्गलले सम्झेर बोलाइहाल्छ नि दुई तिन बट्ट भयो नि आइहाल्छ है ढुङ्गे ढुङ्गा चाहिँ कसले लगाएर आएको लुरे उहाल यसले त छाडा बोलाएर भिडियो नि छ नि मसँग त के के बोलेको यसले के बोलेको एकदम त्यो भिडियो छ नि मसँग डेढ कस अँ सकिएको हालेर एक राउन्ड वर्षै पोखरी एक फन्को देखाइदिउँ है के अरे फेरि भन् तमुजी काम चाहिँ के भन्छ अङ्कल यिनीहरू यहाँ बसेर यिनीहरूलाई छाडा बोल्न कम्पिटिसन गर्ने हो कि होइन दुईजनालाई कहिले धेरै छाडा बोल्ने भनेर पढेपछि मैले देखिन थाल्यो होइन मानापाती भने नासु त निरा